नमस्ते, म आनिक राणा, तेस्रो लिङ्गी महिला। आदरणीय दर्शक महानुभावहरू, बुद्ध टेलिभिजनको प्रस्तुति हो कार्यक्रम परिवर्तन। हामी हरेक साता यसै समय यहाँहरू समक्ष उपस्थित हुने गर्छौँ। स्वागत छ यहाँहरूलाई। आजको साता हामीले एकजना नयाँ पाहुनाले लिएर उपस्थित भएका छौँ। हामीले निल हिरा समाज भनेर धेरै पटक उच्चारण गरिसकेको नाम हो यो। आज यही संस्थासँग आबद्ध रहेर विगत लामो समयदेखि काम गर्दै आइरहनु भएका एकजना व्यक्तित्वसँग हामी चाहिँ निलहिरा समाज र निलहिरा समाजसँग आबद्ध भएका यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको बारेमा चाहिँ छलफल गर्नेछौँ। आज हामीसँग स्टुडियोमा पाल्नु भएको छ निलहिरा समाज अन्तर्गत ओएसएफ प्रोजेक्टका कार्यक्रम अधिकृत सुमन नेपालजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सुमनजी। नमस्ते, धन्यवाद अनिकजी। कस्तो चलिरहेछ जीवन सुमनजीको? राम्रै चलिरहेछ। अहिले केमा व्यस्त हुनुहुन्छ? अहिले हामी भर्खरै निलहिरा समाज र ओपन सोसाइटी फाउन्डेसन बिच एउटा कार्यक्रमको सम्झौता भएको छ। यो चाहिँ नि मानव अधिकार क्षेत्रमा को यो समलिङ्गी र तेस्रोलिङ्गीको मानव अधिकारको क्षेत्रमा केन्द्रित रहेको कार्यक्रम छ। त्यही कार्यक्रम दौरान चाहिँ म अहिले व्यस्त छु। हामी श्रोताहरू, दर्शकहरूले होइन, श्रोताहरूले जसले हामीलाई हेर्नु भएको छ, जसले हामीलाई सुनिरहनु भएको छ, होइन, आम जनताहरू, होइन, जसले अहिले बुद्ध टेलिभिजन हेरेर बसिरहनु भएको छ, धेरै पटक सुन्नु भएको छ यो शब्द तेस्रोलिङ्गी समलिङ्गी, तेस्रोलिङ्गी समलिङ्गी। म आफैले पनि आफ्नो परिचय दिँदा तेस्रोलिङ्गी भन्छु, होइन, तर कतिपय ठाउँमा चाहिँ त्यही साथीहरूले चाहिँ नबुझेको बुझेनौँ हामीले यो भनेर के हो पनि भन्ने सुन्न आउँछ। खास के हो यो तेस्रोलिङ्गी समलिङ्गी भनेर? अब थोरमा रूपमा मान्छेलाई अलिअलि जानकारी भइसक्यो, होइन, त्यही पनि अब यो भनेको चाहिँ नि समलिङ्गी भनेको कोही एउटा पुरुष व्यक्ति अथवा कोही एउटा महिला समान लिङ्ग, आफू जस्तै समान लिङ्ग भएको व्यक्तिप्रति आकर्षित हुने भयो, होइन, समलिङ्गी पुरुष र महिला हुन्छन्। अब तेस्रोलिङ्गी भनेको, तेस्रोलिङ्गी चाहिँ नि मैले धेरै देखेको मान्छेहरू धेरै कन्फ्युज छ, तेस्रोलिङ्गीमा चाहिँ कन्फ्युज हुँदो रहेछ, होइन। यो तेस्रोलिङ्गी भनेको जस्तै मेरो उदाहरण दिन्छु उहाँलाई बुझाउनको लागि। जस्तै म जन्मिएँ, म बालक भएर जन्मिएँ, एउटा पुरुष बालक भएर जन्मिएँ, तर म जब म हुर्किँदै बढ्दै जान्छु, जब मैले आफूलाई पहिचान गर्न थाल्छु, आफ्नो आफूभित्र भएको यौन कुन्दुलीहरू, आफ्नोमा भित्र भएको एउटा पहिचान जब मैले बुझ्न थाल्छु, मैले मलाई कस्तो पाउँछु भन्दाखेरि चाहिँ नि हाम्रो समाज र हाम्रो परिवारले दिएको रोलभन्दा म अलिकति बाहिरपट्टि चाहिँ नि जाँदो रहेछ, होइन। अब म पुरुष भएर जन्मेँ तर मेरो चाहना आकाङ्क्षा भनेको चाहिँ नि मलाई महिला जस्तो बन्न मन लाग्ने, मलाई महिलाको जस्तै शृङ्गार प्रटार गर्नु मन लाग्ने, महिलाकै कपडाहरू लाउनु मन लाग्ने, होइन, त्यो चाहिँ नि पुरुष, एउटा पुरुष चाहिँ नि त्यसरी हुर्किँदै गएपछि एउटा तेस्रोलिङ्गी त्यसरी चाहिँ मा परिवर्तन हुन्छ। ठ्याक्कै यही कुरा चाहिँ नि महिलामा पनि लागु हुन्छ, होइन। अब यो कुरा अलिकति चाहिँ नि बुझ्न गाह्रो चाहिँ यो कुरामा मात्रै हो। सरसर्ती भन्नुपर्दा, संक्षेपमा भन्नुपर्दा, यसरी नै लिम्बीहरूलाई, किनकि यो समुदायभित्र धेरै कुराहरू पनि छन् अरू, होइन, धेरै कुरा हामीले एकैचोटि भन्दाखेरि झन् कन्फ्युज हुन सक्नुहुन्छ, सक्नुहुन्छ, होइन। त्यही भएर यति सावधानसम्म यतिलाई मात्रै बुझ्दाखेरि सरल। यहाँ आफै निलहिरा समाजको एउटा कार्यक्रमको कार्यक्रम अधिकृत पनि हुनुहुन्छ, हजुर। निलहिरा समाजले चाहिँ अहिलेसम्म गर्दै आएका कार्यक्रमहरू के के? अब अहिले हामीले गर्ने कार्यक्रम भनेको मुख्य गरी तिनवटा क्षेत्रमा चाहिँ नि हामी केन्द्रित रहेर कार्यक्रम गरेको छौँ। एउटा भनेको समुदायको स्वास्थ्यसँग रिलेटेड विभिन्न कार्यक्रमहरू, एचआइभी एड्सको कुरा, एचआइभी सङ्क्रमित भएको समुदायको साथीहरूको कुरा, र एउटा न्यूनतम स्वास्थ्य सेवा सम्बन्धी सुविधाहरू, एउटा स्वास्थ्यको कुरा भयो, अर्को मानव अधिकारको कुरा, होइन, यो समुदायमा रहेका मानव अधिकारका मुद्दाहरू के के हुन् र केन्द्रीय लेभलमा, राष्ट्रिय लेभलमा, यो प्रदेश सरकारको लेभलमा त्यो मुद्दाहरूलाई कसरी लिनुपर्छ, त्यो सम्बन्धी एउटा परियोजना भयो। अर्को तेस्रो पक्ष भनेको हाम्रो वकालत, होइन, समुदायको स्वास्थ्यको कुरादेखि लिएर, रोजगारको कुरादेखि लिएर, अवसरको कुरादेखि लिएर, अधिकारको कुरादेखि लिएर, होइन, सबै कुरालाई लिएर चाहिँ हामी विशेष गरी स्वास्थ्य, मानव अधिकार र वकालत, विशेष गरी यो तिनवटा कुरामा केन्द्रित रहेर चाहिँ नि कार्यक्रम चाहिँ नि हामी गर्दछौँ। एकदमै। जस्तो अब यहाँ आफै एउटा ओएसएफ भनेर भनिरहँदा, अघि भर्खर भन्नुभयो ओपन सोसाइटी फाउन्डेसन प्रोजेक्ट हो हाम्रो भन्नुभएको छ, है। ओपन सोसाइटी फाउन्डेसन प्रोजेक्टले चाहिँ मेनली गरेर चाहिँ यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायभित्र चाहिँ कस्ता कस्ता खालको कार्यक्रमहरू चाहिँ गर्ने गर्दछ? हाम्रो यो विगत ओपन सोसाइटी फाउन्डेसनसँग चाहिँ हामी 3-4 वर्षदेखि चाहिँ नि आबद्ध रहेर कार्यक्रम गरेको थियौँ। अनि त्यसै दौरानमा चाहिँ नि ओपन सोसाइटी फाउन्डेसनका डोनर एजेन्सीका मान्छेहरू यो 2018 अगस्तमा चाहिँ नेपाल भ्रमण गर्नुभएको थियो। त्यो अवसरलाई चाहिँ हामीले सदुपयोग गरेर चाहिँ नि हामीले चाहिँ नि एउटा एक्चुअली समुदाय हेरौँ, होइन, कस्तो समुदाय किसी हेरौँ भनेर उहाँलाई चाहिँ नि 2-3 जिल्ला चाहिँ नि हामीले घुमाउन लग्यौँ, होइन। त्यसबाट उहाँले के पाउनु भन्दाखेरि चाहिँ नि यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको मुद्दा निलेर समाजले मात्रै होइन, अरू क्षेत्रमा छेडेर रहेका, अरू प्रदेशमा रहेका
लाई पनि समेटेर कार्यक्रम लानुपर्छ भन्ने कुरा चाहिँ नि त्यो भ्रमणबाट तर्जुमा भएपछि हामीले चाहिँ नि अहिले देशको वर्तमान परिवर्तित स्थितिलाई हेरेर अहिले हामी सातवटा प्रदेशमा गइसकेका छौँ यो सातैवटा प्रदेशलाई चाहिँ लक्ष्य गरेर चाहिँ नि यो फेडरल स्टेट एडभोकेसी प्रोग्राम भन्छौँ इङ्ग्लिसमा यसमा भनेको चाहिँ नि प्रदेश सरकारमा गएर यो समुदायको वकालतको कार्यक्रम चाहिँ हामीले चाहिँ नि स्टार्ट गऱ्यौँ होइन यो हाम्रो यो प्रदेश नम्बर पाँचमा चाहिँ नि यही सेप्टेम्बरबाट हामीले स्टार्ट गरेको सेप्टेम्बर 2018 पाँच महिना हामी कन्टिन्यू छौँ अब यो कार्यक्रम भनेको चाहिँ नि प्रदेश नम्बर पाँचमा यो समुदायको इस्युलाई चाहिँ नि अहिले नयाँ बन्ने केन्द्र सरकारको नीति नियममा यो समुदायको मुद्दालाई कसरी समावेश गर्ने एउटा पोलिसी बनाउँदाखेरि जेन्डर फ्रेन्डली पोलिसी कसरी बनाउने साथसाथै यो क्षेत्रमा हुने समुदायले भोग्नु परेको मानव अधिकारको स्थितिहरू के हुन् र त्यसलाई न्यूनीकरण गर्न चाहिँ नि यो प्रदेश नम्बर पाँचको कार्यले तपाईँहरूको जुन मोनोसपोर्ट नेपाल ग्रुप छ त्यसले चाहिँ कस्तो भूमिका खेल्ने हो विशेष गरी यही तिनवटा कुरामा लक्षित गरेर चाहिँ नि यो कार्यक्रम चाहिँ सञ्चालन गर्छ एकदमै उचित पनि छ यहाँहरूले गर्नुभएको कार्यक्रम चाहिँ होइन मानव अधिकार हामीले धेरै पटक उच्चारण गर्ने एउटा शब्द पनि भइसकेको छ यो होइन स्पेसली यो चाहिँ अहिले यो सहरीकरण मात्रै भयो कि भन्ने पनि छ होइन निलेरा समाजले ग्रामीण भेगमा चाहिँ मानव अधिकारको कार्यक्रम चाहिँ कतिको ल्याउने गरेको छ अब निश्चय नै अलिकति हामीलाई भौगोलिक विकटताले धेरै ठाउँमा पुग्न हामीलाई एउटा आफ्नो एउटा समस्या छ त्यही पनि हामीले के भन्छौँ भन्दाखेरि अहिले सातैवटा प्रदेशमा नेटवर्क हाम्रो एउटा सम्बन्ध नेटवर्क विस्तार भइसकेको अवस्थामा चाहिँ नि ती प्रदेशमा रहेका साझेदारी संस्थाहरू जुन हामी कमिटी बेसहरू सिबिओसहरू हुन्छ उहाँहरूलाई चाहिँ हामी बारम्बार के निर्देशन गर्दछौँ भन्दाखेरि तपाईँहरूको समुदायकोमा आएका यस्ता सम्पर्कमा आएका साथीहरूलाई चाहिँ नि के सहरमा मात्रै केन्द्रित नरहनुहोस् बरु सहर बाहिर रहेका कुनै घटना हुन्छन् समुदायको साथीहरू हुनुहुन्छ भने उहाँलाई सम्पर्कमा ल्याएर उहाँहरूलाई पनि सुविधाको लागि चाहिँ नि हामी ल्याउन सकौँ जस्तै तपाईँकै संस्थामा अस्ति भर्खर अर्घा राज्यको एउटा केस आएको थियो होइन तपाईँलाई भौगोलिक त्यहाँ पुग्न त गाह्रो छ नि एउटा तर तपाईँले आफ्नो प्रयास गरेर एउटा टेलिफोन सम्पर्कबाट भए पनि उसलाई एउटा साधारण सुविधा एउटा परामर्श दिएर पनि उसलाई धेरै मनोबल दिन सक्नु पनि हो यस्तै कुरालाई चाहिँ नि हामी चाहिँ जोड दिन्छौँ भौगोलिक विकटता आफ्नो ठाउँमा छ होइन अब किन भन्दाखेरि हाम्रो कार्यक्रमको संरचना पनि त्यही छ अब निश्चय पनि हामीले समुदाय भनेपछि उनीहरूलाई चाहिँ नि हाम्रो सुविधाबाट वञ्चित गराउने हाम्रो योजना त होइन हामी सकेसम्म सबैलाई चाहिँ सुविधा पाओस् भनेर चाहिँ नि त्यो गर्छौँ तर तपाईँले उठाउनु भएको कुरालाई आगामी दिनमा चाहिँ अझ दुर्गम क्षेत्रमा कसरी हामी पुग्न सक्छौँ भन्ने कुरामा चाहिँ नि हामी सल्लाह गरेर अगाडि बढ्न सक्छौँ निलहिरा समाज भन्ने बित्तिकै चाहिँ सबैको मुखमा चाहिँ वाओ भन्ने आउँथ्यो एउटा शब्द होइन अनि यो एकदम फराकिलो र ठुलो बृहत् पनि थियो होइन केही वर्ष अगाडिको कुराहरू गरौँ अहिले आएर अलिकति साँगुरिँदै गएको छ अरे होइन कार्यक्रमहरू पनि साँगुरिँदै आएको छ अरे भन्ने सुन्नुहुन्छ यस किन होला अब यो मात्रै होइन अब ग्लोबल्ली पनि हेर्नुहुन्छ भने फन्डिङ क्राइसिस भएको कन्डिसनमा ग्लोबली संसारै त्यसरी चलिरहेको छ जति पनि युएन लेभलको फन्डिङ हुन्थ्यो एचआइभीमा अरू क्षेत्रमा त्यो अहिले साङ्गुद्रै गरिएको छ होइन अब 2030 हामी एचआइभीको कार्यक्रमै नआउने हो कि भन्ने जस्तो कुरा छ त्यसरी मानव अधिकारको कुराहरूमा पनि निश्चित तवरमा अलिकति चाहिँ नि पहिलाको जस्तो चाहिँ नि पर्याप्त रूपमा चाहिँ नि फन्डिङको चाहिँ नि अभाइलेबल चाहिँ सबैलाई छैन अलिकति हामी चाहिँ नि खुम्चिएको अवस्थामा चाहिँ रहेकै छौँ नेपाल सरकारले तेस्रो लिङ्गी समलिङ्गी साथीहरूको मानव अधिकार उत्थानको लागि चाहिँ कुनै प्रावधानहरू कुनै योजनाहरू बनाएको छ अब डाइरेक्टली अब हेर्ने हो भने हाम्रो देशको संविधानमा जुन यो समुदायलाई अधिकार दिनुपर्छ भन्ने कुरा चाहिँ संविधानमा आएको कुरा हो तर त्यसलाई चाहिँ नि व्यवहारमा चाहिँ नि उतार्न नसकिएको चाहिँ हामीले बुझेको छौँ हो त्यसको लागि भनेर विभिन्न निकायका मन्त्रालयहरू हुन्छ सामाजिक विकास मन्त्रालयदेखि लिएर यो अर्थ मन्त्रालय गृह मन्त्रालयसँग चाहिँ हामी समन्वयन गरेर यो समुदायको मुद्दालाई चाहिँ अझ अगाडि चाहिँ नि हामीले राज्य लेभलबाटै आउनु पऱ्यो किनकि यो हामी पनि यो देशका नागरिक हौँ होइन हामी जहिले पनि यो डोनरले युएन निकायले दिएको फन्डिङमा मात्रै निर्भर नरहौँ होइन नेपाल सरकारबाट आएको सहयोगलाई चाहिँ हामीले लिन पायौँ भने अझ यो समुदायको कुराहरू चाहिँ अझ माथि पुग्थ्यो ठाउँ ठाउँमा पुग्थ्यो गाउँ गाउँमा पुग्थ्यो भन्ने कुराको वकालत चाहिँ त्यो लेभलबाट हामीले गरेका छौँ होइन तर यही समुदायलाई भनेर सरकारले स्पष्ट ढङ्गले चाहिँ नि स्पष्ट तरिकाले चाहिँ नि यकिन र मापन गरेर चाहिँ कुनै पनि चाहिँ प्रोग्राम कार्यक्रम चाहिँ दिएको अवस्था चाहिँ छैन अब जस्तै नेपाल सरकारले अब कुरै गर्दाखेरि होइन अब जस्तै अपाङ्गता भएका व्यक्तिहरूलाई होस् एकल महिलाहरूलाई होस् होइन वृद्धहरूलाई होस् होइन
जसरी भत्ताहरू दिने गरेको छ होइन त्यसरी चाहिँ तेस्रो लिङ्गी समुदाय अथवा समलिङ्गी समुदाय जसको चाहिँ कोही पनि हुँदैनन् होइन परिवारबाट निष्कासित भएका समाजबाट लखेटिएका राज्यले सम्बोधन नगरिएका भनेर हामी सम्बोधन गर्दै पनि आइरहेका छौँ यो समुदायको लागि चाहिँ त्यो भत्ताको केही आरक्षणहरू कोटाहरू छुट्याएको छ निश्चय पनि हाम्रो एक डेढ महिना अगाडिको अगाडि हामी गृह मन्त्रालयसँग यस्तै छ यस्तै एउटा सानो मिटिङमा बसेकोखेरि यस्तै कुरा उठाएको थियौँ अब अलिकति उहाँहरू पनि यो समुदाय पहिला नआएको कुराहरू र अलिकति यो समुदायलाई पनि कसरी हेर्ने भन्ने कुरामा उहाँहरू पनि अनभिज्ञ रहेको कुरा थाहा भयो होइन अब हामी आफैमा अल्पसङ्ख्यकभित्र पऱ्यौँ अल्पसङ्ख्यकभित्रको अरू समुदायहरूले चाहिँ एक किसिमको एउटा राज्यबाट पाउने सुविधा चाहिँ बाट लाभान्वित भएको तर हामी चाहिँ लाभान्वित नभएको देख्यौँ होइन अब यो कुरालाई चाहिँ नि उहाँहरूले चाहिँ नि आगामी दिनमा बनाउँदाखेरि चाहिँ नि यसलाई यो समुदायलाई पनि यस्तो सुविधाहरू दिनुपर्छ भन्ने कुरामा चाहिँ हामीले जोड र पहल चाहिँ गरेको छौँ होइन त्यो आउनको लागि निश्चय नै अलिकति समय चाहिँ लाग्छ जस्तो हामीले देखेको छौँ एकदमै अहिले मैले एउटा मात्रै अस्ति भर्खरै प्रशासन कार्यालयमा एउटा परिवर्तन हेर्ने मौका पाएको थिएँ होइन जस्तो अब अहिले गृह मन्त्रालयले एउटा परिवर्तन के जारी गरेको छ भने कुनै पनि व्यक्ति लैङ्गिक पहिचानको हिसाबले नागरिकता लिन आउँछ भने होइन चिकित्सकको पत्र चाहिँ लिएर आउनुपर्ने ऊ चाहिँ कस्तो खालको व्यक्ति हो भनेर चाहिँ छुट्याइएको चाहिँ एउटा प्रिस्क्रिप्सन लिएर आउनुपर्ने भने यो कतिको उचित होला जस्तै त्यसो लिङ्गी समुदायको साथीहरू नागरिकता लिन जानुभयो यो मिटिङमा हामी नै गएको थियौँ गृह मन्त्रालयमा अनि छलफल राम्रै भएको थियो तर कुरा अगाडि टुङ्गिने बेलामा चाहिँ नि उहाँहरूको आशय के थियो भन्दाखेरि चाहिँ नि समुदायलाई नागरिकता दिने नदिने होइन दिने भन्नुभयो तर उहाँहरूको अनभिज्ञता कहाँ आएर चाहिँ उहाँहरू अड्किनुभयो भन्दाखेरि चाहिँ नि के भनेर चाहिँ नि स्पष्ट रूपमा नागरिकता दिने कि त्यो कुरामा चाहिँ उहाँहरू अलिक कन्फ्युज हुनुभयो किनकि यो त्यसो लिङ्गी महिला त्यसो लिङ्गी पुरुष अन्तर्लिङ्गी सबै समुदाय समेट्छ नि त हो त्यही